हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ हामी जावास्क्रिप्टमा कन्डिसनहरु कसरी एप्लाई गर्ने त्यो हेर्छौं। सो कन्डिसन चाहिँ जस्तै हाम्रो लाइफहरुको सिचुएसन अनुसार हामी यदि यो कन्डिसन भन् त्यो गर्ने, त्यो कन्डिसन भन् त्यो गर्ने गर्छौं। सेम चीज प्रोग्रामिङ पनि त्यही अप्लाई हुने भयो। जस्तै एज एक्जाम्पललाई चाहिँ यदि यो पर्सन भन्ने एउटा मान्छे चाहिँ यदि उ चाहिँ डिजाइनर छ नि उलाई चाहिँ डिजाइनको काम लगाउने, यदि उ डेभलपर छ नि उलाई डेभलपरको काम डेभलपमेन्टको काम लगाउने, त्यस्तै गरी उ प्लम्बर छ नि प्लम्बिङको काम लगाउने, यो अनुसार चाहिँ कन्डिसन दिन सक्छौं। सो अब म त्यही एक्जाम्पल चाहिँ यसमा कोडमा इम्प्लिमेन्ट गरेर देखाउँछु, जुनमा चाहिँ कन्डिसनमा चाहिँ जावास्क्रिप्टमा कन्डिसनमा चाहिँ हामी चारवटा वेली कन्डिसनहरु लगाउन सक्छौं। एउटा भनेको इफ कन्डिसन, अर्को भनेको एल्स कन्डिसन, अर्को भनेको एल्स इफ कन्डिसन, अर्को छ स्विच केसेसहरु, तिनीहरु चाहिँ हामी हेर्छौं। सो जाउँ हामी स्टार्टिङबाट कन्डिसन TION कन्डिसन इन JS। सो अब सुरु गरौँ, एउटा भेरिएबल बनाऊ लेट पर्सन भनेर, पर्सन इक्वल्स टु अब यसमा चाहिँ के भ्यालु असाइन गरौँ भन्दाखेरि चाहिँ ल डिजाइनर भनेर DESIGNER डिजाइनर। अब उ डिजाइनर हो कि हैन मलाई चाहिँ चेक गर्नु पर्यो। जस्तै मैले यदि डिजाइनर हो भने उलाई डिजाइनको काम लगाउनु पर्यो, यदि उ पहिलो सुरुमा चाहिँ उ डिजाइनर हो कि हैन भनेर मलाई चेक गर्नु पर्यो। अब डिजाइनर हो कि हैन चेक गर्नलाई चाहिँ मैले इफ भन्ने कन्डिसन लगाउन सक्छु। सो त्यसको लागि चाहिँ इफ भन्ने किवर्ड लेखिन्छ जुन चाहिँ स्मलमा लेख्नु पर्यो इफ भन्ने, त्यसपछि भनेको प्यारेन्थेसिस लेखिन्छ जुनलाई स्मल ब्र्याकेट पनि हामी भन्छौं, यो भयो। अब यो स्मल ब्र्याकेट भित्र चाहिँ हामी के दिन्छौं भन्दाखेरि कन्डिसन दिन्छौं, जुन चाहिँ हामी जुनले चाहिँ के गर्ने भन्दा चेक गर्ने भयो उ डिजाइनर हो कि हैन भनेर चेक गर्ने भयो, त्यो कन्डिसन दिनु पर्यो। अब त्यस्तै गरी यो कन्डिसन यदि त्यो कन्डिसन चाहिँ म्याच गर्यो, यदि यो कन्डिसन चाहिँ ट्रु आयो भने चाहिँ के गर्ने, के टास्क पर्फर्म गर्ने, त्यो चाहिँ हामी यहाँ भित्र गर्छौं जुन चाहिँ प्यारेन्थेसिस, जुन चाहिँ हामीले यसरी कर्ली ब्र्याकेट दिनु पर्यो, यसरी जुन चाहिँ यसलाई ब्लक पनि भनिन्छ, इन्टर गर्नु पर्यो। यो ब्लक भित्र चाहिँ अब हामी के काम गर्ने, यहाँ चाहिँ सर्टेन कोडहरु लेखेर टास्कहरु के पर्फर्म गर्ने, जस्तै हामी चाहिँ यसमा कन्सोल गर्ने त्यो कामहरु चाहिँ यसमा गर्छौं। सो यसमा चाहिँ ब्लक अफ कोड हुने भयो। अब यो प्यारेन्थेसिस भित्र अथवा स्मल ब्र्याकेट भित्र चाहिँ हामी कन्डिसन दिन्छौं, जुन चाहिँ हामीले प्रिभियस भिडियोमा पनि हेरेका थियौं, जुन चाहिँ डिफ्रेन्ट कन्डिसन डिफ्रेन्ट अपरेटरहरु हामीले हेरेका थियौं। जस्तै यसमा चाहिँ के गर्न सक्छौं भन्दाखेरि मलाई कम्पेयर गर्न सक्छौं उ चाहिँ डिजाइनर हो कि हैन भनेर। जस्तै मैले पर्सन भन्ने भेरिएबल छ, उ चाहिँ जुन चाहिँ हामीले कम्पेयरको अपरेटरको लागि चाहिँ हामीले इक्वल टु अथवा ट्रिपल इक्वल टु पनि गर्न सक्छौं, स्ट्रिक्टली चेक गरेर ट्रिपल इक्वल टु जुन चाहिँ मैले यसमा राखेँ ल उ चाहिँ डिजाइनर हो रे, DISIGNER डिजाइनर। अब डिजाइनर हो भने चाहिँ कन्सोल डट लग जुन चाहिँ हामी यसमा इज डिजाइनर, DISIGNER डिजाइनर सेभ गरौँ, जुन चाहिँ हाम्रो आउटपुटमा चाहिँ इज अ डिजाइनर भनेर आउनु पर्यो, जुन चाहिँ इज अ डिजाइनर भनेर आयो। अब यसमा चाहिँ के हो भन्दाखेरि हामीले कन्डिसन दिएको थियौं, जुन चाहिँ यसलाई कम्पेयर गरेको थियौं। यो भनेको पर्सनले पनि के होल्ड गरिरहेको छ भन्दाखेरि उ डिजाइनर भन्ने टेक्स्ट होल्ड गरिरहेको छ, यो पनि डिजाइनर। यो जुन चाहिँ हाम्रो कन्डिसन चाहिँ ट्रु भयो भने चाहिँ हाम्रो यो ब्लक भित्र छिर्ने भयो, नभए चाहिँ हाम्रो यदि यो फल्स भयो, जस्तै यसमा चाहिँ मेरो अर्कै छ, मैले यसमा लेख्थेँ डेभलपर भनेर DEVELOPER डेभलपर भनेर लेख्थेँ, सेभ गरौँ, जुन चाहिँ हाम्रो केही पनि आइरहेको छैन किनकि यो ब्लकको कोड भित्र चाहिँ एक्जिक्युट यो भित्र चाहिँ छिरिरहेको छैन, त्यही भएर चाहिँ हाम्रो यो कन्डिसन चाहिँ पुरै फल्स भयो। फल्स हुने बित्तिकै चाहिँ यो भित्र चाहिँ नछिर्ने भयो। यो भयो इफ कन्डिसन, सेभ गरौँ, अब चाहिँ हाम्रो छिर्ने भयो भित्र, यो भयो इफ कन्डिसन। अब मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि उ डिजाइनर हो र छ भने उलाई त्यो लगाउने, यदि होइन रहेछ भने उलाई चाहिँ अर्कै काम लगाउने। त्यस्तो छ भने चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि एल्स कन्डिसन पनि लगाउन सक्छौँ, जुन चाहिँ मैले पुरैले कमेन्ट आउट गरिदिएँ। यसलाई यस्तो गरिदिउँ, पहिले यसलाई कपी गरौँ तल, अनि त्यसपछि भनेको यसलाई माथिकोलाई चाहिँ कमेन्ट आउट गरिदिउँ। सो मैले यसलाई कमेन्ट आउट गरिदिएँ। अब यदि डिजाइनर होइन रहेछ भने चाहिँ उसले के गर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ एल्स कन्डिसन लगाउने, उसलाई अर्कै काम लगाउने। जस्तै एल्स कन्डिसन जुनमा चाहिँ एल्समा चाहिँ हामी यसरी हामी कन्डिसन दिइरहनु पर्दैन। एल्सी कहिले एक्जिक्युट हुने भयो भन्दाखेरि चाहिँ एल्सी कुनै पनि माथिरको कुनै पनि कन्डिसनहरु चाहिँ म्याच गरेन भने चाहिँ एल्समा आउनु भयो, लास्टमा चाहिँ यो एल्सको पार्ट चाहिँ एक्जिक्युट हुने भयो। सो यसमा गर्दै मैले कन्सोल डट लग इज DEVELOPER डेभलपर डे। जस्तै मैले डिजाइनरको ठाउँमा चाहिँ यसमा चाहिँ डेभलपर नै राख्थेँ मैले, DEVELOPER डेभलपर सेभ गरौँ, जुन चाहिँ हाम्रो यसमा आउनु पर्यो इज अ डेभलपर। के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो इफ कन्डिसन यो कन्डिसन फल्स भयो, जुन चाहिँ यो फल्स भयो, यो कम्पेयर गरेको यो फल्स हुने बित्तिकै यो भित्रको कोड एक्जिक्युट गर्ने कुरा भएन, यो ब्लकको कोड। त्यसपछि भनेको लास्टमा जाने भनेको एल्स कन्डिसनमा, एल्समा चाहिँ कुनै पनि माथिको कुनै पनि म्याच गरेन भने चाहिँ तल आउनु भयो, जुन चाहिँ हाम्रो इज अ डेभलपर भनेर यसरी चाहिँ दिने भयो। यो भयो इफ र एल्स कन्डिसन भयो। अब हामी जान्छौँ जस्तै मलाई मल्टिपल कन्डिसन लगाउनु पर्यो, मल्टिपल चेक गर्नु पर्यो, त्यस्तो केसमा चाहिँ हामी एल्स इफ कन्डिसन पनि लगाउन सक्छौँ। सो यही चिजलाई म कपी गरिदिन्छु तल,
यसलाई चाहिँ कमेन्ट आउट गरिदिउँ कमेन्ट आउट यसलाई अलिकति सेपरेट पनि गरिदिन्छु म डिफ्रेन्ट देखाउनलाई सो यसलाई गरिदिउँ अझै अलिकति कमेन्ट यो भयो अब एल्स इफ कन्डिसन चाहिँ हामी एल्सलाई मैले हटाइदिएँ यसमा अब जस्तै मलाई मल्टिपल कन्डिसन लगाउनु पऱ्यो भने चाहिँ म के गर्न सक्छु भन्दाखेरि यसमा एल्स इफ मलाई अझै मल्टिपल जोडी टेस्ट गर्नु पऱ्यो जस्तै एल्स इफ अब इफमा चाहिँ के गर्ने भन्दाखेरि यसमा चाहिँ कन्डिसन राख्ने जस्तै यो वान कन्डिसन अब फेरि अर्को कन्डिसन मल्टिपल कन्डिसनहरू लगाउनु पर्ने चाहिँ हामी यो वेले पनि गर्न सक्छौँ जुन चाहिँ यो भयो अब कुनै पनि म्याच गरेन भने चाहिँ हामी सिधै लाने यहाँ लगेर चाहिँ के होडाउने जस्तै हामी यसमा गर्न सक्छौँ जस्तै यसमा चाहिँ पर्सन भन्ने भेरिएबल जुन चाहिँ हाम्रो डेभलपर होल्ड गरेको छ इक्वल टु ऊ चाहिँ DEVELOPER डेभलपर त्यस्तै गरी यो अब जस्तै यसमा चाहिँ पर्सन भन्ने भेरिएबल जुन चाहिँ कन्डिसन दिनु पऱ्यो इक्वल टु चाहिँ हो चाहिँ प्लम्बर PLUMBR प्लम्बर अब प्लम्बर भने के गर्ने त्यो चाहिँ हामी कन्सोलमा गर्छौँ जस्तै यसमा कन्सोल गरौँ कन्सोल डट लग जुन चाहिँ इज DEVELOPER डेभलपर त्यस्तै गरी हामी यसलाई म यता ल्याएर पेस्ट गरिदिन्छु अनि ऊ चाहिँ के गरिदिउँ भन्दाखेरि यसमा चाहिँ प्लम्बर भनेर लेख्यौँ PLUMBR प्लम्बर त्यस्तै गरी कुनै पनि म्याच गरेन भने कन्सोल डट लग जुन चाहिँ यसमा मैले लेखेँ SOMETHIN समथिङ ELSE सेभ गरौँ जुन चाहिँ हाम्रो यसमा हिज डेभलपर भनेर आइरहेको छ जस्तै यसमा मैले प्लम्बर भनेर चेन्ज गरिदिएँ यसमा PLUMBR प्लम्बर सेभ गरौँ जुन चाहिँ हिज प्लम्बर भनेर आइरहेको छ मतलब भन्न खोजेको सुरुको यसलाई कम्पेयर गर्यो यो भनेको पर्सन चाहिँ इक्वल टु डिजाइनर जुन चाहिँ होइन जुन भने फल्स भनेर आयो यो ब्लक अफ कोड चाहिँ एक्जिक्युट भएन मतलब यो भित्र छिरेन त्यस्तै गरी फेरि यसलाई डेभलपरलाई पनि कम्पेयर गर्यो यो पनि फल्स भयो जुन चाहिँ यो भित्र छिरेन अब फेरि यहाँ आयो यहाँ आइसकेपछि चाहिँ यो कम्पेयर गर्यो जुन चाहिँ ट्रु हो त्यसपछि हाम्रो यहाँ छिरेर यहाँबाट चाहिँ रिटर्न भयो जुन चाहिँ हाम्रो तलतिरको चिजहरू चाहिँ रिटर्न भएन सो यो भयो एल्सिफ जुन चाहिँ मल्टिपल कन्डिसनहरू लगाउनु पर्ने हामी युज गर्छौँ अब हामी मुभ गर्छौँ स्विच केसतिर जस्तै मैले यतिलाई पनि जस्तै ठिक छ यतिलाई यति राख्यौँ त्यस्तै गरी हामी स्विच केसेस पनि हाम्रो मल्टिपल चिजहरू चाहिँ कम्पेयर गर्नलाई युज गरिन्छ स्विच केसेस स्विचमा पनि जस्तै मैले एउटा लेट डे भनेर एउटा भेरिएबल बनाउँछु जुनमा चाहिँ मैले सन्डे आज कुन डे हो भनेर मलाई चेक गर्नुपर्ने जुन एलसी लगाएर पनि गर्न सकिन्छ त्यस्तै गरी हामीले स्विच पनि मल्टिपल कन्डिसनहरू लगाउन सकिन्छ त्यसमा पनि सो यो कम्पेयर गर्नुपर्ने भने चाहिँ मैले के गर्न सक्छु भन्दाखेरि स्विच भन्ने एउटा किवर्ड छ जुन चाहिँ बिल्ट इन किवर्ड स्विच भन्ने अनि त्यसपछि भनेको यसमा चाहिँ एक्सप्रेसन अथवा कन्डिसन चाहिँ यसमा एक्सप्रेसन पास गर्नु पर्यो अनि त्यसपछि भनेको यहाँतिर चाहिँ डिफ्रेन्ट केसेसहरू दिनुपर्ने हुन्छ स्विचले चाहिँ जस्तै एक्सप्रेसन भनेको चाहिँ हाम्रो माथिको डे हुने भयो जुन चाहिँ हामीले कम्पेयर गर्नको लागि चाहिँ युज गरिन्छ यो पनि पुरै कम्पेयर गर्ने काम गर्छ यसले पनि सो अब यसमा चाहिँ हामी केसेसहरू दिन सक्छौँ डिफ्रेन्ट केसेसहरू जस्तै मैले केस दिएँ केस भनेको अब मैले केसमा चाहिँ कन्डिसन राख्ने जस्तै सन्डे जस्तै यसमा हामी राख्छौँ SUNDAY सन्डे यदि यो सन्डे रहेछ भने चाहिँ हामी के गर्ने अब यसमा चाहिँ अलिकति डिफ्रेन्ट लेखिन्छ जुन भनेको चाहिँ हामी यसमा कोलन दिन्छौँ यसलाई कोलन भन्छ जुन यो माथिकोलाई सेमी कोलन भन्छ जस्तै कोलन दिने त्यसपछि यहाँ तल आएर चाहिँ कन्सोल डट लग जुन चाहिँ यसमा टुडे इज सन्डे टुडे इज SUNDAY सन्डे त्यस्तै गरी अब यो भइसकेपछि हामी यसमा ब्रेक पनि राख्न सक्छौँ ब्रेक जुन ब्रेकले चाहिँ के गर्नु भन्दाखेरि यदि यो कन्डिसन म्याच गर्यो भने चाहिँ तलतिरको कन्डिसनहरू चाहिँ नहेरिरहनु भयो तलतिरको केसहरूलाई चाहिँ नहेरिरहनु भयो यहीँबाट चाहिँ रिटर्न हुनुभयो यहीँबाट चाहिँ कोडलाई चाहिँ एक्जिक्युट गरिरहेको कोडलाई चाहिँ स्टप गराउनु भयो सो अब अर्को केस राख्न सक्छौँ हामी जुन चाहिँ हामी MONDAY मन्डे त्यस्तै गरी यसमा कन्सोल डट लग जुन चाहिँ TODAY टुडे इज मन्डे त्यस्तै गरी यसमा पनि ब्रेक राख्थ्यौँ ब्रेकको तपाईँहरूले बुझ्नुभयो होला अर्को कन्टिन्यू भन्ने छ कन्टिन्यू पनि हामी युज गर्न सक्छौँ केस त्यस्तै गरी सन्डे मन्डे TUESDAY ट्युसडे जुन चाहिँ हामी यसमा कन्सोल गर्न सक्छौँ सो कन्सोल डट लग जस्तै यसमा चाहिँ टुडे इज ट्युसडे टुडे इज TUESDAY ट्युसडे त्यस्तै गरी यसमा पनि ब्रेक राख्थ्यौँ
ब्रेक। त्यसपछि भनेको कुनै पनि कन्डिसन म्याच गरेन भने जस्तो हाम्रो त के अरे इफ एल्स एल्सिफमा चाहिँ एल्स भन्ने कन्डिसन थियो भने यसमा चाहिँ हाम्रो डिफल्ट भन्ने छ जुन चाहिँ हामी यसमा कन्सोल डट लग टुडे इज होलिडे OLY होलिडे सेभ गरौँ जुन चाहिँ हाम्रो आयो टुडे इज सन्डे। जस्तै हाम्रो यसमा यहाँ गयो एक्सप्रेसन यो भनेको सन्डे भनेको यहाँ जाने भयो। त्यसपछि यो केस र यो केस कम्पेयर गर्ने भयो जुन चाहिँ हाम्रो यो ट्रु छ। ट्रु हुने बित्तिकै यसमा पनि यो केस यो प्रिन्ट गर्यो। त्यसपछि भनेको यदि हामीले ब्रेक नराखेको भए चाहिँ के हुन्थ्यो एकचोटि मैले ब्रेकलाई कमेन्ट आउट गरिदिन्छु सेभ गरौँ। जस्तै हाम्रो टुडे इज सन्डे पनि मिल्यो टुडे इज सन्डे मिल्यो। त्यस्तै गरी यो केस म्याच गर्यो यो केस म्याच गर्यो। त्यसपछि हामीले कन्सोलको दियो। त्यसपछि भनेको अर्को केस पनि गयो अर्को केसको यो जे छ त्यो पनि प्रिन्ट हुँदै गयो। यो तलतिरको पनि कम्पेयर काम गर्दै जाने भयो। अब हामी त्यस कारण गर्दा चाहिँ हामी जस्तै यो केसहरू चाहिँ कम्पेयर नगर्ने जुन चाहिँ हाम्रो जब हामीले जे चाहिरहेछ त्यो चाहिँ फाइन्ड गर्ने बित्तिकै त्यहाँबाट चाहिँ ब्रेक हुने त्यहाँबाट चाहिँ स्टप गर्ने त्यो कोडलाई भन्ने बित्तिकै चाहिँ हामीले यसरी चाहिँ ब्रेक युज गर्न सक्छौँ। अर्को हामी कन्टिन्यू राख्न सक्छौँ। कन्टिन्यू राख्यो भने चाहिँ के हुने भन्दाखेरि चाहिँ यसलाई चाहिँ कन्टिन्यू यो कोड कम्पेयर गर्दै जाने भयो सेम चिज भयो। अब कुनै पनि चिज चाहिँ म्याच गरेन जस्तै मैले सन्डेको ठाउँमा जे पाइ त्यो राख्थेँ अहिले यसमा कुनै पनि चिज चाहिँ म्याच गरेन भने चाहिँ हाम्रो यो तलको लास्टको डिफल्टवालामा जाने भयो। जस्तै उता एल्समा जान्थ्यो यसमा चाहिँ डिफल्टवालामा जाने भयो। अनि अर्को भनेको स्विच केसले पनि स्ट्रिक्टली चेक गर्छ। जसरी हाम्रो ट्रिपल इक्वल टु थियो यसले पनि स्ट्रिक्टली चेक गर्ने स्ट्रिक्टली चाहिँ कम्पेयर गर्ने भयो। सो यो भिडियोमा यति भयो कम्पेरिजन यो पनि इम्पोर्टेन्ट चिज भयो। सो तपाईँहरूले च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। यसमा चाहिँ यति नै गरौँ। सो फर्दर चाहिँ हामी अगाडि हेरौँला।